साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई बताउँछु एनसेल मोबाइलबाट एनसेलमा कसरी फ्रीमा एसएमएस गर्ने। अब एनसेलमा फ्रीमा एसएमएस कसरी गर्ने यसको बारेमा त धेरै जनालाई थाहा पनि हुन सक्छ र धेरैलाई थाहा नहुन पनि सक्छ। अब जसलाई थाहा छैन भने साथीहरु त्यसको लागि त यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट छ। अब यसको लागि साथीहरु सर्वप्रथम त तपाईहरु यहाँनिर के गर्नुस् भने प्ले स्टोरमा गएर तपाईहरुले एनसेलको एपलाई डाउनलोड गरिहाल्नु। जस्तै कि म तपाईहरुलाई त्यो एप देखाइदिन्छु। जस्तै कि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्छ। यो एनसेलको अफिसियल एप हो। सिम्पली तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नु होला। त्यसपछि तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईहरुले लगइनमा क्लिक गर्नु होला र यहाँनिर तपाईहरु इंग्लिश नेपाली के चुन्न चाहन्छु त्यो चुज गर्नु होला। त्यसपछि कन्फर्म गरिदिनु होला। त्यसपछि साथीहरु तपाईहरुको यो मोबाइलमा भएको नम्बर यहाँनिर इन्टर गरिदिनु होला। जस्तै कि यहाँनिर मैले इन्टर गरे नम्बर। अब यहाँनिर साथीहरु मेरो त्यो नम्बरमा एउटा एसएमएस आउँछ, एउटा पिन आउँछ। त्यो पिनलाई यहाँनिर इन्टर गरिदिनुस्। त्यसपछि सबमिट गरिदिनु भयो भने तपाईहरु यो एनसेलको एपमा लगइन भइहाल्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ पिन आइसक्यो। सिम्पली म यो पिन यहाँनिर टाइप गर्छु र यहाँनिर म सबमिट गरिदिन्छु। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ म एनसेलको एपमा लगइन भइसके। अब सिम्पली तपाईहरु यो तीनवटा लाइन भएको अप्सनमा जानु होला। त्यसपछि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ सेन्ड फ्री एसएमएस को अप्सन छ। यसमा यसरी क्लिक गर्नु होला र यसले केही परमिसन माग्यो भने सिम्पली अलाउ गरिदिनु होला। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईहरुले कसलाई एसएमएस गर्न चाहनुहुन्छ त्यसको नम्बर हाल्दिनु होला। त्यसपछि यहाँनिर तपाईहरुले के लेख्न चाहनुहुन्छ मेसेजमा त्यो मेसेज तपाईहरु यहाँनिर टाइप गरेर यहाँनिर सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईको मेसेज यहाँनिर सेन्ड भइहाल्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले सेन्ड गरे र यहाँनिर लेखेर आइसक्यो मेरो मेसेज यहाँनिर सेन्ड भइसकेको छ भनेर। अब यसमा साथीहरु तपाईहरुले डेलीको 10 वटा फ्रीमा एसएमएस गर्न सक्नुहुन्छ र एकदमै धेरै युजफुल छ साथीहरु। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ मैले जस्ट एसएमएस गरेको थिएँ र मेरो एसएमएस पनि यहाँनिर आइसक्यो। अब साथीहरु तपाईहरुले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुस् यदि तपाईहरु नेक्स्ट भिडियो एनडीसीबाट कसरी फ्रीमा एसएमएस गर्ने त्यसको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईहरु अवश्य पनि तल एउटा कमेन्ट गर्नु होला। र यो भिडियोबाट म यही बिदा माग्छु। भिडियो मन परे लाइक गर्नु होला र साथीभाइहरुलाई पनि शेयर गर्नु होला। जय नेपाल।